नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, समग्र देशको राजनीति गर्ने ती दलका नेताहरूको अहिलेको पछिल्लो परिस्थितिलाई हेर्ने हो भने कुन दल कति बेला विभाजन हुन्छ र कुन दलमा कति बेला किचलो हुन्छ पत्तै पाइँदैन। करिब 7 दशकभन्दा बढीको यो राजनीतिक दलहरूको यात्रामा देशले के पायो, जनताले के पाए र नेताहरूले के पाए, जनताको जीवनस्तर कहाँ पुग्यो र नेताको जीवनस्तर कहाँ पुग्यो, समग्र रूपमा सामान्य रूपमा हेर्ने हो भने जसले नेतागिरी गर्यो उसले कमायो, जसले नेतालाई पक्षपोषण गर्यो ऊ सधैँ गरिबको गरिब। जनता र नेता बीचको सम्बन्ध कस्तो हुनुपर्ने हो र कस्तो भइराखेको छ। हामीले धेरै व्यवस्थाहरू परिवर्तन गर्यौं, तर परिवर्तन भएका व्यवस्थाले के देशलाई अग्रगमनतर्फ लग्यो त? यावत प्रश्नहरू छन्। म आज समग्र पछिल्लो देशको राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ सर। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ सर? ठीक छ। समय परिस्थितिले व्यक्तिलाई परिवर्तन गराउँछ भन्छन्, समाजलाई परिवर्तन गराउँछ भन्छन्। हामीलाई 62-63 को समयले परिवर्तन गरायो, तर परिवर्तनले के दियो भन्ने प्रश्न अहिले आम चासोको रूपमा छ सर। केही दिएको पाउनु भएको छ? अब यसो छ, यसै वस्तुनिष्ठ भएर मूल्याङ्कन गर्दाखेरिमा अब साह्रै नराम्रो पिक्चर पनि देखिँदैन र साह्रै राम्रो पिक्चर पनि देखिँदैन। जुन जनताले चाहिँ नि एक किसिमको एउटा फ्रिडम जुन 46 सालमा आएर बिचमा अलिकति सस्पेन्डेड भएको थियो राजाको उस कालमा, जुन स्वतन्त्रता उपभोग गर्दथे, लोकतन्त्र उपभोग गर्दथे, अब त्यो आयो, फर्कियो र त्यसका साथसाथमा नेताहरूले चाहिँ अहिले चाहिँ नि खासै उपलब्धि नभएको कारणले नै राजनैतिक परिवर्तन जुन भयो नि, सङ्घीयता भन्यो, धर्मनिरपेक्षता भन्यो, राजनीतिक एजेन्डाहरू जति थिए त्यसलाई ठुलो परिवर्तन भन्नुभएको छ। वास्तवमा परिवर्तन भने त जनताले आधारभूत रूपमा अनुभूत गर्ने दैनिक जीवनमा र चाहिँ नि आफ्नो जीवनकालमा, राष्ट्रमा, समाजमा आफैले अनुभूत गर्ने परिवर्तन पो हो त। सुशासन आएको भए हैन, रोजगारी वृद्धि भएको भए, आर्थिक विकास भएको भए हैन, देशमा चाहिँ के भन्दिन्छ अनेक थरीको उथल पुथलको सट्टा चाहिँ देश एउटा स्मुथ बाटोमा लागेको भए। अब पहिलेका कतिपय कुरामा सुधार भएको छन्, जस्तो समावेशी, अब भनौँ न हाम्रो जस्तो चाहिँ बहुविविधता भएको मुलुकमा एउटा जो चाहिँ नि एउटा पहुँच प्रतिनिधित्वबाट वञ्चित भयो विविध कारणले, अघि त्यसमा स्टेटलाई नै दोष दिने पनि मात्रै पनि कुरा छैन, समाज व्यवस्थाको कारणले। अब त्यो चाहिँ के भनेदेखि ती ग्रुप तिनीहरूले पनि अब त्यो वञ्चितीमा परेका, पछि परेकाहरूले अवसर पाएका छन्, आउँदैछन्, अगाडि आउँदैछन्। त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ समष्टिमा हेर्दाखेरिमा केही चाहिँ भएको छ, तर नेताहरूको प्रयासले, इच्छाले भन्दा पनि समयले ल्याएको परिवर्तन हो, पद्धतिले लिएर आएको परिवर्तन हो। लोकतन्त्र आएपछि एउटा मान्छेले स्वतन्त्रता पाउने, आफ्नो आवाज उठाउन पाउने, आफ्नो वाणी चाहिँ व्यक्त गर्न पाउने, त त्यो त व्यवस्थाले नै ल्याएको। तर अब त्यो व्यवस्थालाई चाहिँ नि लोकप्रिय बनाउन पनि, फङ्सनल बनाउन पनि, कार्यमूलक बनाउन पनि त चाहिँ नि काम गर्नु पर्यो नि त। त्यो काममा चाहिँ नि नेताहरू नराम्रोसँग चुकेका छन्, दलहरू नराम्रोसँग चुकेका छन्। जनताले अनुभूत गर्ने भन्दा उहाँहरूको सत्ता सुरक्षित हुने, पद सुरक्षित हुने, उहाँहरूको आलो पालो पुग्ने, उहाँहरूको आलो पालो रजाइ गर्न, राज गर्न, सत्तामा जान पुग्ने र त्यसपछि अनेक सबै क्षेत्रमा लगभग दलहरूले कब्जा गर्ने र चाहिँ के भनिन्छ आफ्ना कार्यकर्तालाई चाहिँ नि त्यहाँ व्यवस्थापन गर्ने र सबै क्षेत्रमा चाहिँ नि उनीहरू चाहिँ नि हात हाल्ने, व्यापार व्यवसायदेखि सामाजिक एउटा कुलो खन्ने हरेक क्षेत्रमा गएर चाहिँ नि गरेर अत्यधिक राजनीतिकरण गरेर, अत्यधिक दलीयकरण गरेर यो जनतामा चाहिँ एउटा विभाजनको उल्याउने, यो कुराहरू चाहिँ राम्रो भएको छैन। यसले हाम्रो प्रजातन्त्रको चाहिँ नि कल्याण गर्दैन, बदनाम मात्रै गरेको छ। अघि अनावश्यक तिक्तता ल्याएको छ, अहिले आएर केही सुधार भएको देखिन्छ त्यसमा, पहिले जस्तो छैन। तर चाहिँ के भनेदेखि भन्नुहोस् न, अब कुनै राजनीतिक दलले त्यो निजामती प्रशासन अनि त्यसपछि राजनीतिक सङ्गठन संस्थाहरूमा मात्रै नपुगेर सामाजिक सङ्गठनहरूमा पनि, आर्थिक फोरमहरूमा पनि त्यहाँ चाहिँ मान्छे घुसाउनै पर्ने, त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा अरू विज्ञको काम छैन हैन, संस्थाहरूको काम छैन। त्यसकारणले चाहिँ के भने अत्यधिक दलीयकरण, अत्यधिक राजनीतिकरण,
नेताहरूको दलीय कार्यकर्ताको पङ्क्तिको अत्यधिक पोषण है र त्यसपछि चाहिँ यो अराजकता, यो महँगी, यो सबैलाई हेर्दाखेरि यो कुशासन, यो डेलिभरी नहुनु, यो कुरो चाहिँ यसका कमजोरी पक्ष हुन्। कतिपय कुरा चाहिँ अब राइट डिरेक्सनमा छन्, अब त्यसलाई अलिकति अगाडि बढाउँदै लानुपर्छ। ड्राइभ गर्न जानेनन् त्यसो भए नेताहरूले अब नेताहरूको आफ्नै पनि भिजन कति छ त्यो पनि एउटा आफ्नो ठाउँमा छ। यी कति चाहिँ तपाईँको स्कुलिङबाट चाहिँ एउटा चाहिँ धारणा बनाएर आएका छन्, त्यो जुन सिद्धान्तको स्कुलिङबाट उहाँहरू धारणा बनाएर आउनुभएको छ त्यो सिद्धान्त संसारबाट बिदा भइसक्यो, त्यो प्रयोग सिद्ध रूपमा संसारमै विफल भइसक्यो। अब उहाँहरू त्यही धङधङ्गी बोकेर त्यसै भित्रबाट चाहिँ नारा चाहिँ त्यही दिनुहुन्छ, अनि काम आचरण व्यवहार अर्कै गर्नुहुन्छ। त्यो विरोधाभास पनि उहाँहरूको छ है। उहाँहरू त्यो कतिपय स्कुलिङको बन्दी हुनुहुन्छ, धेरै चाहिँ नि स्वार्थको बन्दी हुनुहुन्छ। ओके, संविधान जारी भइसकेपछि हामीले समाजवाद भनेर शब्द राख्यौँ। कसैले भन्छन् वैज्ञानिक समाजवाद, धेरै दलहरू समाजवादतर्फ उन्मुख भनेर। वास्तवमा आम जनताले बुझ्न नसकेको कि समाजवादमा रहेर जनताले कस्तो अनुभूति गर्ने, लोकतन्त्रमा रहेर जनताले कस्तो अनुभूति गर्ने। एउटा अचम्मको दृश्य आयो कि राजनीतिक विषय बनाइन्छ तर जनताले प्रत्यक्ष त्यसको उपभोग गर्न नपाएको अवस्था। त्यो समाजवाद पनि भनिरहनु पर्ने कुरा थिएन। यो चाहिँ वामपन्थीहरूको धेरै बहुमत भएको हुनाले चाहिँ त्यो एउटा ट्रेड अफको रूपमा चाहिँ संविधानमा हालिएको हो। त्यसै हुनाले त्यसको परिभाषा पनि गर्न सकिएको छैन। नेपाली काङ्ग्रेस पनि त्यतिमा चाहिँ राजी हुने, समाजवाद लेख्नलाई त नेपाली काङ्ग्रेसलाई आपत्ति भएन नि। उसले त वीरगन्ज महाधिवेशनदेखि नै समाजवादको कुरा उठाइरहेको हो, तर जुन समाजवादमा आज ऊ कहीँ पनि देखिँदैन होइन। त्यस कारणले समाजवाद भनेको के हो त? समाजवाद भनेको निजी क्षेत्रको भूमिका कस्तो हुने, उत्पादनमा निजी क्षेत्रको भूमिका कस्तो हुने, वितरणमा कस्तो हुने। अब भन्ने बेला 3 खम्बे नीति भनेको छ, सहकारी र निजी क्षेत्र, अनि के राज्य क्षेत्र भनेको छ त्यो संसारमा कोही नहुने। अघि राज्य क्षेत्रको आफ्नै भूमिका हुन्छ। अब निजी क्षेत्रले नै हो जुन चाहिँ नि आर्थिक उन्नति गर्ने, ड्राइभ गर्ने, ड्राइभिङ सिटमा बस्ने, आर्थिक उन्नति गर्ने, आर्थिक कारोबार गर्ने त निजी क्षेत्र हो नि। निजी क्षेत्रलाई प्रोत्साहन दिएर पुस गरेर अघि अनि त्यो नियमन गर्ने ठाउँमा नियमन पनि गर्नु पर्यो, जनहितमा नियमन पनि गर्नु पर्यो, स्टेटको प्रेजेन्स त्यहाँ हुनु पर्यो, अधिकार। अब भन्नुहोस् कि चाहिँ के भनेदेखि चाहिँ नि निजी क्षेत्रले उत्पादन त गर्छ तर त्यो हानिकारक उत्पादन छ भने त त्यसलाई ट्याक्स लगाएर हो कि त्यसमा क्वालिटीमा नियमन गरेर हो, त्यो स्टेटले गर्ने कुरा आफ्नो ठाउँमा छ। तर इकोनोमिक एउटा डेभलपमेन्टको चाहिँ नि के भनेदेखि चाहिँ तपाईँको इन्जिन भनेको चाहिँ निजी क्षेत्रै हो, त्यो मान्या छैन। अब सहकारी भनेको त एउटा किसिमको तपाईँको त्यो हो के, त्यो निजी क्षेत्रकै एउटा सहायक क्षेत्र हो। त्यो स्वयंमा निजी क्षेत्र र सहकारी भनेर त्यो त किनभने वामपन्थीहरू धेरै भएको हुनाले उहाँहरूलाई निजी क्षेत्र भनेपछि एलर्जी हुन्छ, अनि त्यो घुसाउनु भएको के। अब सहकारीले कति पुँजी हुन्छ सहकारीसँग देशमा डेभलप गर्ने, ठुल्ठुलो हाइड्रो प्रोजेक्ट, रेलवे, सडक, पूर्वाधार, तपाईँको ठुल्ठुलो कारखाना 20,000लाई गर्ने हुन्छ उसँग पुँजी। सहकारी भने त के हो? सहकारी भने त तपाईँको चाहिँ नि एउटा किसिमको किसानहरू, एउटा किसिमको चाहिँ नि उत्पादन समूहहरूले आफूले एक्लैले मात्रै त्यो यत्न गर्दाखेरिमा बजारसम्मको पहुँच नपुग्ला होइन, त्यसको कृषिमा चाहिने सामग्री ल्याउन नसकिएला। अनि त्यो एउटा कलेक्टिभ रूपमा गऱ्यो भनेदेखि चाहिँ हुने। जस्तै डेरी फार्मिङ त्यसबाट हुन्छ, तरकारी फार्मिङ हुन्छ, अन्नको खेती होला, अरू यस्तै कुरा हुन्छन्। यी त साना उद्यम हुन्थ्यो, निजी क्षेत्रकै उपक्षेत्र हो त्यो। अब त्यो सहकारीले त देशको अर्थव्यवस्थाको चाहिँ नि विकल्प त दिन सक्दैन। अब यस्तै उटपट्याङ कुरो लिएर आएको छ, राम्रोसँग परिभाषित नै छैन समाजवाद भने, जसलाई जे मन लाग्यो त्यही भनिदिए हुन्छ। अब यहाँको समाजवाद भने त के भने निरन्तर हरेक ग्रुपलाई भत्ता बाँडेर भोलि धान्न नसकिने अवस्था भइसक्यो। 2-4 वर्षपछि अहिले चाहिँ नि तपाईँको चाहिँ यो विभिन्न भत्ता, तलब, पेन्सन गरेर अहिले नै देशको स्थिति कस्तो छ भनेदेखि चाहिँ तपाईँको 90% चाहिँ नि साधारण खर्च त्यसमा जान्छ है, सुरक्षा र चाहिँ नि यो वितरणमुखी हुँदैमा समाजवाद आउँछ र भने आउँदैन। अब यो त के भने अलिअलि गुलियो चटाएर न त्यो जीवन धान्नको लागि तिनीहरूलाई पर्याप्त छ, त्यो जसलाई भत्ता दिएको छ, तर सबैलाई दिएर हामीले समाजवाद भने हेर यी तिमीहरूलाई भनेर चाहिँ नि त्यो चाहिँ के भने पहिले त उत्पादन पो बढाउनु पर्यो त। त्यस कारणले उहाँहरूको चाहिँ नि यो जे छ उहाँहरूले ल्याएको चाहिँ नि यो समाजवाद भनेको खालि संविधानमा सुशोभित गराउने र कार्यकर्तालाई झुक्क्याउने, वामपन्थी जनमतलाई चाहिँ नि भुल्याउने मात्रै हो। न त्यसको मोडेल छ, न त्यसको परिभाषा छ, न त्यो अहिले जुन उहाँहरूले समाजवाद भनेर देखाएर यो वितरणमुखी अलिकति चाहिँ सबैलाई अलिअलि छर्ने, कनिका छर्ने, अनि
भत्ता अलिअलि बाँड्ने नै समाजवाद भन्ठान्नु भएको छ, जुन कि गलत हो। ओके, अब यहाँनिर आउँदाखेरि सर, यी राजनीतिक दलहरूले जनतालाई सेवक बनाए कि आफू नेता बने कि सबै कुरा हेर्दाखेरि सेवक र नेता को बन्ने, जनता बन्ने कि सेवा गर्ने कि भन्ने कुरा एउटा कन्फ्युजनको बाटो। अहिले नेताहरू प्राय गरी चाहिँ नेता नै बनेर बसे, उनीहरूले शासन मात्रै गरे, जनतालाई सेवकै बनाएर राखे, नेता सेवक हुनुपर्नेमा भन्ने कुराहरू आइरहेको छ। तर समग्रमा पछिल्लो राजनीतिक सिनारीलाई जोड्न चाहे सर यसमा। जब 74 को निर्वाचन भयो, निर्वाचनपछि दलहरू एक ठाउँमा आए, एउटा नेकपा थियो, कांग्रेस थियो, केही दलहरू थिए र पछिल्लो समयमा आउँदाखेरि 62-63 आन्दोलन पछिका सिनारीलाई राजनीतिक दललाई हेर्दाखेरि टुक्रा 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 एउटा दल मात्र होइन, नेकपा विभाजन भयो, नेकपा विभाजन भइसक्यो, त्यो दुईटा दलमा विभाजन भयो, कांग्रेसको त्यस्तै हालत छ, अन्य दलहरूको पनि त्यस्तै हालत छ। अब यसरी हेर्दाखेरि यो राजनीतिलाई अप्सन खोजेको जस्तो स्थानीय तहको निर्वाचनले स्वतन्त्र उम्मेदवारलाई जिताएको अवस्था, भोलि निर्वाचन आउँदैछ, यी राजनीतिक दलहरू सच्चिनु पर्ने होइन र सर? अब जुन स्वतन्त्रहरूले ठाउँ ठाउँमा जिते, थोरै ठाउँमा जितेको छ है, अब त्यो चाहिँ के भनेदेखि 12-13वटा पालिकाहरूमा जितेको छ यत्रो विधिमा। त्यस कारणले त्यो अहिले उनीहरू स्वतन्त्रहरू विकल्प बनेर आउँदैछन्, दलहरूप्रति वितृष्णा भयो भन्ने हदसम्मको कुरामा चाहिँ म मान्दिनँ। तर चाहिँ के ठाउँमा महत्त्वपूर्ण ठाउँमा काठमाडौँ जस्तो हो कि सबैभन्दा ठुलो शिक्षित मान्छे बसेको राजधानीको चाहिँ नि सबैभन्दा ठुलो महानगरपालिकामा स्वतन्त्र मान्छे आउनु र त्यसमा स्थापित दलहरू दुईवटा ठुल्ठुला स्थापित दलका मान्छेलाई पराजित गर्नु र त्यस्तै अन्यत्र पनि ठाउँमा स्वतन्त्र आउनुले चाहिँ के देखाउँछ भनेदेखि हामी तिमीले चाहिँ नि उम्मेदवार बनाएर हिजो हामीले जिताएर पठाएका दलले भनेर हामीले जिताएर पठाएका मान्छेको पर्फर्मेन्सदेखि सन्तुष्ट छैनौ, तिमीहरू राम्रो काम गर्न सक्ने मान्छेलाई टिकट दिएर दिन्छौ भने तिमीहरूलाई नै दिन्छु, अझै पनि होइन भने चाहिँ हामी चाहिँ नि जसले राम्रो गर्न सक्छ भने आश लाग्दो छ उसलाई दिन्छु भन्ने सन्देश दिएको हो। अब यसपछि चाहिँ यसलाई दलहरूले गम्भीरतापूर्वक लिएर खालि चुनावको समीक्षा भनेर 1-2 हप्ता मात्रै होइन, अर्कोचोटि चुनावमा टिकट दिँदा पर्सि सङ्घीय र प्रदेशकै चुनावको पनि टिकट दिँदाखेरि उहाँहरूले त्यो कुरालाई जनताको सन्देशलाई, जनताले जे सन्देश त्यसबाट दिएको छ त्यसलाई हेक्का राखेर दिनुभयो भने दलहरूको विकल्प अहिले पनि छैन। ठाउँमा स्वतन्त्र खास गरी स्थानीय चुनावमा आउनु एक किसिमको राम्रै पनि हो, तर चाहिँ राम्रो भनेर के गर्नु, भोलि कार्यान्वयनको तहमा उहाँहरूले त्यो एक्लै आउने मान्छेले आफ्नो टिम बनाएर कसरी गर्ला भन्नुहोस् कि नगर कार्य समिति हुन्छ त्यहाँ, अब त्यहाँ चाहिँ नि दलहरूको बहुमत हुन्छ होइन, वडा सदस्य वडा अध्यक्ष उनीहरूले कतिको सहयोग गर्लान्, हरेक कुरो त्यहाँ पास गर्नुपर्ने हुन्छ, बजेटदेखि कार्यक्रमहरू। अब त्यो चाहिँ नि त्यो स्वतन्त्र आउने नेतामा कतिको होला। अब स्वतन्त्रमा पनि फेरि विभिन्न किसिमका स्वतन्त्र थिए कि एउटा जस्तो बालेन शाह काठमाडौँको उनी छुट्टै स्वतन्त्र, एउटा जनलहर, एउटा युवाहरूले मन पराएर चाहिँ ल्याएको लहरबाट उनी आए अघि, र त्यसपछि काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर वाक्क मान्छेले गए भोट हाले। अब अर्को हर्क साम्पाङ उनी चाहिँ एउटा साधारण किसिमको एउटा चाहिँ एउटा टेम्पोमा माइकिङ गर्दै हिँड्थे, उनको टिम थिएन केही थिएन, एक फेरि यसलाई दिएर हेरौँ नि त, यो त अलिक सिन्सियर छ मान्छे, अलिकति इमान्दार छ भनेर दिए। अब कुनै राजनीतिक कलर भएका मान्छेहरू होइनन् यिनीहरू। अब तर धनगढीमा हेर्नुहोस्, जनकपुरमा हेर्नुहोस्, जनकपुरमा चाहिँ बागी काङ्ग्रेसको बागी उम्मेदवारले उठाएको छ, अर्थात् त्यहाँ काङ्ग्रेसको चाहिँ राम्रो उम्मेदवार दिएको भए यसले झन् राम्रोसँग जित्ने रहेछ। अब धनगढीमा त्यस्तै एउटा समाजसेवीले लडेर जितेका छन् अघि, त्यो उनको चाहिँ के भनेदेखि उनको यो किसिमको होइन। त्यहाँ त्यो स्वतन्त्र भन्दैमा एउटै छातामा हाल्न मिल्ने स्वतन्त्र छैनन्। त्यस कारणले यो राम्रो पनि हो र दलहरूलाई सन्देश पनि हो, दलहरूले आफूलाई सच्याउनुपर्छ, नसच्यायो भने अरू स्वतन्त्रहरू आउँदै जान्छन्। अब त्यो स्वतन्त्र आएकोलाई फेरि फेल गराएर यसलाई चाहिँ कसरी हुँदो रहेछ, हामीलाई हराएर आउने हो भने इख लिएर यिनीहरूले राम्रोसँग काम गर्न दिएनन् भने त सामाजिक सञ्जाल हेर्दाखेरिमा उनीहरूका चाहिँ हनुमान अरिङ्गाल के भन्छन् नि त्यस्तोले त त्यस्तै गरेका छन्, त्यो बालिन शाह खेदो खर्न लागिसके, त्यसलाई त उनीहरूले त सपोर्ट गर्नु पऱ्यो नि। त्यो त जनताको सेवा गर्ने हो भने त चाहिँ जनताको सेवा गर्न आएको भनेर आएको टिम मान्छेहरूको नेतृत्वलाई सहयोग गरेर टिमका रूपमा पो काम गर्नु पऱ्यो त। यिनीहरू त जनताको दुश्मन रहेछन्, कस्तो पापी हेर्नुहोस् त, अहिले कसरी सफल हुँदो रहेछ भनेर त्यस्तो भन्ने पाइन्छ अहिले भर्खर। आफू चाहिँ हार्ने हो कि, आफू चाहिँ किन हार्ने भन्दा जनताले मन नपराएर हार्ने, जनताले मन पराएर आएको मान्छेलाई चाहिँ सहयोग गर्छु भन्नुको साटो यस्तो। अब यिनीहरूले कति गर्छन् त्यो पनि हेर्न बाँकी नै छ। त्यस कारणले अहिले यसबाट यसै हुन्छ भन्ने कन्क्लुजन निकाल्ने बेला भइसकेको छ। ओके, अब त्यसो भए
अघि मैले सुरुमा भनेको थिएँ नि सर, तिमी कमाउनु छ भने, तिमी आफ्नो स्ट्याटस बनाउनु छ भने नेता बन, तिमी जनता बनेर बन्न सक्दैनौ। सुन्नमा आउँछ कि नेताहरू नेता बनेका 2-4वटा टायर बालेर 2-4 वर्ष जेल बसेर आएका नेता चप्पल पड्काउँदै हिँड्थे रे, अहिले चाहिँ गाडी चढेर हिँड्छन् भन्छन् के आम मानिसले चिया गफमा बोलेको। त्यो मान्छे त्यो नेता त्यो त यस्तो थियो, अहिले पो यस्तो भयो भनेको। जीवनशैलीमा ड्रास्टिकल्ली चेन्ज। ऊ सामान्य थियो, नेता बन्यो, ड्रास्टिकल्ली चेन्ज आयो। यो परिस्थितिलाई पनि जनताले अलिकता स्वीकार गर्न नसकेको हो कि सेवाभन्दा पनि मेवातिर बढी लागेकी नेताहरू, यो परिवेशले गर्दा यो अवस्था आयो कि भन्ने पनि छ। यसमा तपाईँको बुझाइ कस्तो? यो सही हो। नेताहरूप्रति मान्छेको अब पहिलेको जति चाहिँ नि भक्तिभाव, पहिलेको जस्तो चाहिँ त्यो नेतालाई भगवान मान्ने अब चाहिँ मान्छे छैनन्। नेतालाई गाली नै मात्र गरेर सुन्छु म जता पनि। अब कति त चाहिँ त्यो अलिकति अतिरञ्जित पनि देखिन्छ है। हुँदै नभएको एउटा अनलाइनले एउटा केले युट्युबमा के हालिदिन्छ, त्यही पत्याएर गाली गरिरहेको हुन्छन्। तर नेताहरूले चाहिँ जुन अब उनीहरू त्यति पहिले यस्ता श्रद्धा लायक र विश्वासयोग्य चाहिँ छैनन्। अब पहिले नेताहरू त्यागबाट क्रान्ति गरेर आन्दोलन गरेर आएका, एउटा मूल्यका लागि लडेका, जीवन बलिदान गरेका, सिद्धान्त नीति विचारका लागि लडेका, जेल नेल परेका मान्छेहरू थिए। अब त्यो जेनेरेसन एक किसिमले सिद्धियो। अब त्यसपछि हुन त अब अरू पनि दुःख पाएर, शेरबहादुरै भन्नुहोस् न, अब चाहिँ दुःख पाएर चाहिँ नि विद्यार्थी राजनीतिमा लाएर कति चुटाइ खाएर त्यो जिब्रोमा चाहिँ त्यो करेन्टले डाम दिएर उसको बोली स्पष्ट छैन, त्यो गरेर आएको। अब तर यिनीहरू सत्तामा गएपछि के भने बिग्रिए। अब सत्तामा गएपछि सत्ताको चाहिँ गुलियो चाख्दै जाँदाखेरिमा यहाँ त बिचौलिया पनि आउँदो रहेछ, कमिसन पनि आउँदो रहेछ। अब सत्ता हेर्नुहोस्, ठुल्ठुलो अहिले यो रिजिमहरू करप्सन नभएको त कमै हुन्छ। एकदमै संसारका धेरै मुलुकमा करप्सन छैन, विकसित मुलुकहरूमा है, स्क्यान्डिनेभियन मुलुकदेखि अस्ट्रेलियादेखि करप्सन लगभग जिरो छ है। मैले हङकङमा बसेँ, हङकङमै लगभग जिरो छ करप्सन। तर सबै ठाउँमा त्यो छैन। डेभलपिङ कन्ट्रिजहरूमा, फास्ट डेभलपिङ कन्ट्री भने शीघ्र विकास गरिरहेका अनि करप्सन भए तापनि कस्तो छ भन्नुहुन्छ भने त्यहाँ पोलिटिकल फन्डको रूपमा अथवा ठुल्ठुलो उहरूले चाहिँ नि त्यहाँको नेताले अलिकति पैसा त लिन्छन् है, आफ्नो पार्टी चलाउन अनेक थरी गर्नलाई होला, अथवा आफ्नै लागि पनि, आफ्नै स्वार्थको लागि पनि होला। तर विकास भएको छ, त्यति हुँदा नि विकास भएको छ कि, त्यति हुँदा नि विकास चाहिँ गरेका छन् अघि, त्यो द्रुत आर्थिक विकास भएको छ। हामी कहाँ चाहिँ कस्तो पऱ्यो भन्नुहुन्छ भने मान्छे करप्सन पनि भयो, विकास पनि भएन, अपेक्षित रूपमा भएन है। अनि त्यसपछि मान्छे बढ्ता आक्रोशित भएको कारण यो हो। र तपाईँको चाहिँ नि अहिले तपाईँले भन्नुभयो नि नेताको चप्पल पड्काउने, धेरै नेताहरू खास गरी यो कम्युनिस्ट नेताहरू शिक्षक थिए कि पहिले। तिनीहरू शिक्षक थिए, साँच्चीकै चप्पल पड्काएर हिँड्थे कि। तिनीहरू त के अरे चुस्स दारी पालेका ख्याउटे देख्दाखेरिमा अघि टिभी रोग लाया जस्तो तपाईँको चाहिँ नि त्यो ऊ गर्दै चप्पल लाउँदै हिँड्थे। अब अहिले आज सबैको बडे बडे 2-3टा कार छ, बङ्गला छ, घर पनि गजब गजबको छ होइन। अनि त्यसपछि अब सबैका विदेशमा छोरछोरी पढिरहेका छन्, राम्रो स्कुलमा पढिरहेका छन्, छोरछोरी नाति नातिना ब्याङ्क ब्यालेन्स छ, सम्पत्ति विवरण देखाउन सक्दैनन्, देखाए पनि कति लुकाएर कति फर्जी गरेर देखाएका छन्। त्यस कारणले चाहिँ के उहाँहरूको वर्गोत्थान भएको छ, नभएको होइन, वर्गोत्थान भएको छ, वर्गोत्थान भएको छ। तर त्यसमा पनि कस्तो छ भने जिनाइन अब पहिलेदेखि नै उसमा लाग्यो, कति दुःख पाएको मान्छे पनि छन्। त्यसो भन्दा हामीले तिनीहरूलाई बिर्सनु हुँदैन। कार्यकर्तामा पनि शिव खङ्गाल जस्तो पनि त काङ्ग्रेसमा कार्यकर्ता छ नि होइन। अब त्यस कारणले चाहिँ के भने त्यो दुःख पाएका, अहिले पनि दुःख पाइरहेका, अब त्यो त्यो लेफ्ट आउट के, तिनीहरूलाई कसैले पुछ्दैन। न तिनीहरूले कुनै भोट परिचालन गर्न सक्छन्, पार्टीको लागि कुनै काम नलागेका, पार्टीले हो तपाईँ त पुरानो हो भनिदिन्छ, त्यो बाहेक अरू तिनीहरू के पत्याउँदैनन्, चुनाव लडेर जित्न सक्ने त्यस्ता पनि एउटा वर्ग छन्, अझै बाँकी छन् तिनीहरू। अब केही समयपछि त्यो अब लोपोन्मुख भए पनि केही बाँकी छन्, केही समयपछि लोप होलान्। तर अहिले चाहिँ भनेको कस्तो भने अब आफ्नो केही आम्दानीको स्रोत छैन, पेसा व्यवसाय छैन, केही छैन। अब यसैमा लागेर मान्छे चाहिँ नि जीवन गुजारा गरिरहेका छन्, एकदम ल्याभिस, एकदम लग्जरियस लाइफ चाहिँ नि बाँचिराखेका छन्। खर्चको स्रोत के हो खुल्दैन। त्यस कारणले यो चाहिँ पोलिटिक्स चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारको जो स्रोत भयो, मुहान भयो। अनि भ्रष्टाचार पनि भयो, काम पनि राम्रो भएन, अनि यिनीहरू झुट पनि बोल्ने भए। अनि बेला बेला अझ उल्टो चाहिने कुरो बोलिरहेको हुन्छन् है, आफैलाई ठुलो भन्दै के भन्दै अनेक थरी। अनि कहिले पनि आज तपाईँले चाहिँ नि कसैले पनि आफू गल्ती गरेको, सानो भएको, यत्रो यत्रो करप्सनको जस्तो 70 करोडको केस, त्यो तपाईँको अरू पो अनलाइनले जे पायो उयो हालिदियो एउटा का भन्नु त 70 करोडको केस चाहिँ प्रमाणित केस थिएन भ्रष्टाचारको, सुरक्षा प्रेसको भन्नुहोस् न है त्यो। अब
अस्ति चाहिँ नि तपाईँको चाहिँ नि त्यो मन परी बोलेर चाहिँ नि त्यो गरेको चाहिँ नि मन्त्रीले चाहिँ नि के आरएनएसीको अध्यक्षलाई मन परी बोलेर गाली गरेको यो त झलनाथले भनेर मैले हालिदिएको उसलाई कति पैसा बुझाउनु पर्छ भनेर यी त चाहिँ बोलेका कुराहरू छन् नि। अब यसमा पनि कहीँ न अख्तियार दुरुपयोगले कारवाही गर्छ न कहीँ केही हुन्छ पोलिटी। अब यस्तो चाहिँ भएको छ अनि मान्छेले कसरी चाहिँ करप्सन छैन भनेर विश्वास गर्छन्। त्यस नेतालाई कसरी विश्वास गर्ने त्यसो भए? यस्ता तपाईँले जुन उदाहरण दिनुभयो नि यस्तो छ भनेर अहिले त सोसियल मिडिया पनि भयो, सामाजिक सञ्जालहरूमा धेरै कुराहरू देख्न पाइन्छ। त्यसले गर्दाखेरि पनि नेताप्रतिको वितृष्णा हो नि। माधव नेपालले विधि पद्धति गमन भनेर ओलीसँग पार्टी फुटाएर आउनुभयो। उहाँको अरू आफ्नो पर्सनल करप्सनको कुरा केही छैन। अब अलिअलि त चाहिँ नि अब राज्यको त्यत्रो पदमा बसेको अहिले पनि उहाँले भनेको मान्छे मन्त्री छन् केही बेनिफिट लिएको होला सानो सानो तर धेरै ठुलो। अब त्यो मानिसले त्यो प्रेम आलेले चाहिँ नि त्यो विवाद आउनासाथ तुरन्त उसलाई स्याक गरेर चाहिँ नि एउटालाई मात्र हटाइदिए भए आज अर्कै सन्देश जान्थ्यो। आज 3 हप्ता पछि हट्नु रहेछ, 2 हप्ता पछि त्यो मान्छेलाई हटाउनु रहेछ नि, 5 जनालाई हटाउँदासँगै हटाउँथ्यो। अब त्यो उहाँले त्यो आँट गर्नु भएन किनभने उसँगको त्यो एउटा सांसद छन् रे, भोलि गएर गठबन्धन पनि अल्पमतमा पारिदिन्छ अरे। प्रधानमन्त्रीले पनि आँट्नु भएन, माधव नेपालले नै आँट्नु भएन। त्यो एउटा बोलेको भोलिपल्ट उसलाई स्याक गरिदिएको कि उसले राजीनामा माग्ने होइन बर्खास्त गरिदिएको भए उसले जे गर्ने गरिरहन्थ्यो। उसले बदलामा गर्ने कुरा राम्रो कुरो गर्दैन थियो होला तर प्रधानमन्त्री र चाहिँ नि माधव नेपालको कद बढ्थ्यो नि त। त्यो क्षमता राख्न सक्नु पर्थ्यो। यो त ठुलो कुरो हो नि, यो त कोही सानो कुरो हो नि, यो त कुनै ठुलो कुरो होइन। आखिर 2 हप्ता पछि त जानै रहेछ होइन भन्दाखेरिमा यतिसम्म पनि उहाँहरू गर्न सक्नुहुन्न। अब त्यसमा लिप्त हुनुहुन्न उहाँहरूको पनि त्यसमा भाग छैन। ती कुराहरू भनेर कसरी पत्याउने भन्नुहोस्। ओके ठिक छ। अब अलिकति दलको कुरा गरौँ न सर। नेकपा एमालेमा देखिएको अहिलेको जुन विवाद, पार्टीभित्र अनुशासनको कारबाही डन्डा चलाइएको यसमा कि एमाले नेकपा एमालेमा अनि नेतृत्वले चाहिँ त्यसको समीक्षा नगरेको, दोष जति चाहिँ सकुनी छन् पार्टीभित्र भनेर लगाउनु, नेतृत्वले जिम्मा लिनुपर्ने ठाउँमा त्यो हुनु, पार्टीको केन्द्रीय कमिटी बैठक बस्न नसक्नु लाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? एमाले भित्र कस्तो परिस्थिति देखिँदैछ? एमाले भित्र कस्तो परिस्थिति देखिँदैछ भने त्यहाँ केपी ओली सर्वेसर्वा हुनुहुन्छ। उहाँको चाहिँ नि अहिले अब पहिले अलिकति चाहिँ सामूहिक ढङ्गबाट होइन, अब माधव नेपालले भनेको त्यो केही हदसम्म आंशिक रूपमा त्यो सत्य पनि हो, विधि पद्धतिमा चलेको सामूहिक रूपमा चलेको पार्टी हो। अहिले त्यस्तो देखिँदैन। अहिले जे गर्नुहुन्छ ओलीजी आफै गर्नु, एकल नेतृत्व। उहाँलाई चाहिँ केही भन्न सक्ने, केही सल्लाह दिने आँट पनि अरूमा देखिँदैन। किनभने अब कत्रा सिनियर लिडरको त हावा देखिएको छ, माधव नेपाल झलनाथको त अवस्था देखिएको छ भने ओलीजीसँग अहिले टक्कर लिएर किन गर्ने, यहीँ बस्यो भने अब सबभन्दा मेन पार्टी त यही भइहाल्यो। अब उहाँ पछि त हुने मै हुँ भन्ने होला नि नेताहरूलाई। त्यस कारणले बोल्न सक्ने नेताहरूले पनि बोल्न सक्नु भएको छैन। एसम्यान भएर बसेको ओलीजीको आफ्नै काम गर्ने ढङ्ग छ। उहाँले चाहिँ नि यो ढङ्गका कारण पनि उहाँको आज चाहिँ नि यो भन्नुहोस् न अब चाहिँ 2/3 बहुमत पाएको सरकार गिरेर 6वटा प्रदेशको सरकार गिरेर अहिले प्रतिपक्षमा बस्नु परेको अवस्थाको लागि चाहिँ उहाँको बोली र उहाँको काम गराइ आचरण सबै जिम्मेवार छन् कि। उहाँको छुच्चो बोली होइन, उहाँको यो यही किसिमको काम गर्ने शैली, एकदम एकल वान म्यान सो गर्ने शैली, अनि त्यसपछि अरूको कुरा नसुन्ने होइन, अनि त्यसपछि कसैको सल्लाह नलिने, अनि बढी बोल्ने। अब आचरणमा पनि तपाईँले अब चाहिँ नि अनेक ओम्नी यति यो 70 करोडको यो त हामीले देखिसक्यौँ अघि। उहाँ मात्र होइन, उहाँको वरपर भएका मान्छेको आचरणको बारेमा पनि धेरै विवाद आएको छ। त्यस कारणले चाहिँ यी सबै कुराले गर्दाखेरिमा उहाँको आज यो अवस्था भएको हो। र उहाँले चाहिँ नि अब मन लाग्यो भने केन्द्रीय समिति बोलाउनुहुन्छ, उहाँलाई अनुकूल हुने भयो। त्यसपछि यसले गर्छ भन्ने लाग्यो, मैले चाहेको कुरो पास गर्छ भन्ने लाग्यो भने बोलाउनुहुन्छ, होइन भने बोलाउनुहुन्न, आफै गर्नुहुन्छ। त्यो कसैले यो किन नबोलाएको केन्द्रीय समितिमा छलफल हुनुपर्छ भन्ने हिम्मत पनि गर्दैन। त्यस कारणले हिम्मत गर्नेहरूले पनि चाहिने कुरा बोलेर हिँडिरहेका छन्। अब उहाँसँग टक्कर लिने, यस्ता कुरामा टक्कर लिएर चाहिँ भीमरावले भन्न सक्नु पर्थ्यो नि त। उहाँ चाहिँ कति बेला चाहिँ मलाई थप राष्ट्रवादी हुने, उहाँ राष्ट्रवादको सिँढी चढ्दै चढ्दै अब कहाँसम्म पुग्ने हो, खालि त्यस्तै कुरामा बोलेर हिँड्नुहुन्छ अघि मान्छेलाई। अब त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ नि
उहाँलाई दबाब दिन सक्ने ऊ पनि भएन। डिक्टेटर बढी भयो होइन एमालेमा? एमालेमा अब उहाँ डिक्टेटर त के भन्नु, अब चुनिएर आएको हो होइन। डिक्टेटर भन्नुभन्दा पनि उहाँको चाहिँ नि अलिकति स्वेच्छाचारी आफ्नो मनोमानीपूर्ण शैली छ, प्रष्ट देखिन्छ। स्वेच्छाचारिता र असंवैधानिक कदम धेरै भएरै उहाँलाई त्यति बेला सबै यो गठबन्धन बन्ने नै थिएन नि, पार्टी फुट्ने नै थिएन नि। एउटा कारण त त्यो पनि हो नि। नेकपा विभाजन हुनु, नेकपा विभाजन भइसकेपछि एमालेमा पनि फेरि विभाजन हुनु, नेकपा एस बन्नु, अहिले फेरि पछिल्लो समयमा जो तटस्थ हुनुहुन्थ्यो वामदेव गौतम, उहाँले चाहिँ नेकपा राष्ट्रिय एकता अभियान पार्टी भनेर अर्को पार्टी घोषणा गर्दै हुनुहुन्छ। एमालेमा पहिरो नै जान थाल्यो कि के हो यो? त्यसो त होइन। अब एमाले चाहिँ अहिले पनि मुलुकको सबैभन्दा सङ्गठित र चुस्त पार्टी हो। त्यो चरित्र धेरै जसो इन्ट्याक्ट नै छ। पहिलेभन्दा त धेरै क्षय भएको छ त्यो चुस्ती होइन, त्यो सङ्गठन होइन चाहिँ धेरै पहिलेभन्दा चाहिँ कमजोर भएको छ। तर अरू दलभन्दा अझै पनि चुस्त र सङ्गठित पार्टी हो। तर चाहिँ के भनेदेखि जुन तपाईँले भन्नुभयो, अब यो ओलीजीको विरोधदेखिको कुरा सुन्नु न। ओलीजीको पतनको चाहिँ नि, पतन नै नभनौँ होइन, अब पतन भन्न आएछ मलाई। त्यो ओलीजीको अहिलेको यो अवस्थामा आइपुग्नुको पछाडि उहाँको, अघि मैले भने उहाँको बोली व्यवहार, छुच्चो बोली वचन, अनि त्यसपछि चाहिँ नि यो कार्यशैली, स्वेच्छाचारी कार्यशैली त छँदैछन्। अब त्यसपछि उहाँले पटक पटक स्वेच्छाचारितापूर्ण ढङ्गले र असंवैधानिक कदमको रूपमा चाहिँ नि के भनेदेखि चाहिँ संसदलाई दुई पटक विघटन गर्नुभयो अदालतको आदेश हुँदाहुँदै पनि। यी सबै कुरा राजनीतिक कुरा आफ्नो ठाउँमा छन्। तर साथसाथै उहाँको विरुद्ध घेराबन्दी पनि भएको हो, नभएको होइन। र त्यसमा चाहिँ के भने उहाँको त्यो विधि पद्धति मिच्नुभयो, असंवैधानिक काम गर्नुभयो, स्वेच्छाचारी काम गर्नुभयो भनेर होइन। उहाँको बोली वचनलाई लिएर त्यो बाहिर भन्ने कुरा मात्र हुन्। पहिचान राजनीति पक्षधरहरू उहाँको डेडली अगेन्स्टमा थिए है। र आफूलाई शुद्धतावादी कम्युनिस्ट भनेर हामी हौँ, यसले चाहिँ कम्युनिस्टको नामैमा बदनाम गरायो, यो कम्युनिस्टै होइन भन्ने शुद्धतावादी शास्त्रीय कम्युनिस्टहरू जो थिए त्यो उहाँको डेडली अगेन्स्टमा थिए। अब अर्को को अगेन्स्टमा आयो त भन्दाखेरिमा अध्यक्ष हुन नपाएको, प्रधानमन्त्री पालै हुन नपाएको भनेर प्रचण्डजी आउनुभयो। अब त्यसमा पनि प्रचण्डजीहरूको, माधव नेपालको पनि गल्ती। माधव नेपालहरू के हुनुभयो त, म पनि यत्रो वर्ष पार्टी हाँकेको चाहिँ नि एउटा चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे हो, यो ओलीले अध्यक्ष हुँदैमा हुन्छ, यसले चाहिँ पावर सेयर गर्नुपर्छ, निर्णयमा मेरो पनि से हुनुपर्छ भन्नेमा उहाँ जानुभयो। ओलीले उसलाई बाल नदिने, इगो भयो, बाल नदिने नि। अब म त चुनिएको प्रधानमन्त्री, चुनिएको पार्टी अध्यक्ष, म उसलाई किन चाहिँ पावर सेयर गर्छु भन्ने उहाँ होइन। अनि त्यसपछि चाहिँ कस्तो भनेदेखि चाहिँ नि अब यो पावर सेयरिङ भएन भन्ने कुराले नै यो नेकपा एस चाहिँ छुट्टिएको कुनै सैद्धान्तिक हो होइन हेर्नुहोस् है। ऊ पनि त्यसरी यो विविध फ्याक्टर छ कि उहाँको यो गति हुनुमा चाहिँ उहाँको आफ्नो पनि कारण छ, बाह्य कारण पनि छ। त्यस कारणले चाहिँ अब बाह्य कारण त्यति बेला भूराजनीतिक ऊ पनि थियो। पछि उहाँले त्यसलाई मेकअप गर्नुभयो, सामन्त गोयललाई राति चाहिँ नि प्रधानमन्त्रीमा भेटेर, नत्र बाह्य कारण पनि थियो। अब यो माधव नेपालका कारण पनि थियो। त्यस पार्टीमा सबैलाई एकोमोडेट गरेर जान नसकेको थियो त ओलीजीको गल्ती हो। र माधव नेपालहरूले नि पावर सेयर खोज्नु गल्ती हो होइन। त्यस कारणले चाहिँ उहाँले स्वीकार गर्न सक्नु भएको थिएन माधव नेपालहरूले उसलाई अध्यक्ष भएको के। अब म त कम बहुमतले अलिकति फरकले मात्रै म अध्यक्षमा नचुनिए होइन। चुनिएर र नचुनिए त चुनिएपछि नचुनिए सिद्धिहाल्यो, एकले नै भए पनि त एकले नै भयो नि। अब त्यो यी सब फ्याक्टरले भएका हुन्, उहाँको मात्रै गल्ती छैन। त्यो सूक्ष्म एनालिसिस भएको छैन अहिलेसम्म। मान्छेहरू चाहिँ ओलीलाई मन नपराउने मान्छेले के कोणले मन पराउँदैन त्यही अनुसार आलोचना गर्ने। उहाँको भक्तहरू चाहिँ नि उहाँलाई चाहिँ एकदम चाहिँ ओहो राजनेता रे के अरे बनाएर कहाँ पुर्याउने अघि भगवानै बनाउने यस्तो छ। हामीले वस्तुनिष्ठ भएर हेर्दाखेरिमा चाहिँ त्यो देखिन्छ। अब त्यस कारणले चाहिँ के छ, वामदेव गौतमको कुरा, वामदेवको गौतमको कुरामा चाहिँ अब वामदेवजीको पहिलेदेखि नै अब एउटा चाहिँ एउटा पकड, एमालेमा पकड भनेको दुईजना मान्छेको थियो पहिले। एउटा ओलीको अलिकति कार्यकर्ताको गुट चलाएर बस्ने, एउटा वामदेवको। र अरूको त अब माधव नेपालहरूको त गुट थिएन। अहिले ओलीसँग रिसाएका मान्छेको मात्रै उहाँले, रिसाएर गएका मान्छेको मात्रै त्यो गुट बनेको हो, नत्र भने आफै गुट उहाँ चलाउने मान्छे होइन। र पछि गएर उहाँ बिग्रनु भयो, त्यो कुरो छुट्टै। तर चाहिँ के भने यी दुईवटा थिए। अब अहिले त्यो स्थितिमा धेरै फरक आइसकेको छ।
ओली शक्तिशाली भएर आयो। वामदेवको चाहिँ विभिन्न कारणले उहाँ पनि पछि पर्नुभयो। अब उहाँलाई चाहिँ के भनेदेखि चाहिँ म प्रधानमन्त्री हुने इच्छा थियो, राष्ट्रिय सभामा मनोनित गरेर भए पनि, अनि मनोनित गरेकोलाई प्रधानमन्त्री बनाउन पाइने संविधानमा संशोधन गरेर भए पनि एकखेर प्रधानमन्त्री हुने इच्छा थियो। हेर्नुहोस् है, अब भन्ने बेला चाहिँ कम्युनिस्ट एकता भन्नुहुन्छ, कम्युनिस्ट एकताको ठुलो ढिन्डोरा पिट्नुहुन्छ। उहाँ चाहिँ म जस्तो चाहिँ नि पार्टीको एकताको लागि, सिद्धान्तको एकताको लागि गर्ने कोही छैन भन्नुहुन्छ। अब अहिले के एउटा सानो पार्टी खोल्दै हुनुहुन्छ क्या र। अब त्यसबाट त के बुझिन्छ भने उहाँलाई पनि अध्यक्ष हुने धोको हो। त्यसमा यो एउटा पार्टीमा 5-7वटा अध्यक्ष हुने धोको भए त पार्टी फुटिहाल्छ नि, त्यो गुट बनिहाल्छ नि। त्यो कसरी बस्नु सक्छ? एउटा जङ्गलमा 2टा बाघ त बस्न सक्दैन भने एउटा पार्टीमा 5वटा अध्यक्ष बस्न सक्छन्। आज जसपामा हेर्नुहोस् चाहिँ उपेन्द्र यादव र बाबुरामको झगडा चलिरहेको छ। त्यो अब बाबुरामलाई केही नपाएर अब पूर्व प्रधानमन्त्री, अब पूर्व उपप्रधानमन्त्रीको अन्तर्गतमा बस्नु पर्यो। मलाई पनि एउटा अध्यक्ष चाहिन्छ भनेपछि सङ्घीय परिषद के बनाएर अध्यक्ष बनाइदिएको थियो। अब त्यस्तै यहाँ पनि ओलीले 2.5 वर्षपछि प्रधानमन्त्री बनाउँछु। एमाले भित्र धेरै अध्यक्षका आकाङ्क्षी भए, जसका कारण नेकपा, तत्कालीन नेकपा, एमाले अहिले विभाजनको बाटो, एउटा कारण त्यो पनि हो, प्रमुख कारण उहाँहरूको पद व्यवस्थापन नै हुन सकेन। आज अब मलाई कसैले सोधिरहेको थियो जस्तै, अनि मैले भनेको थिएँ कि एकता हुन्छ भने, एकता नहुने त के कुरो छ र यिनीहरूको? कम्युनिस्ट हामी एक भयौँ, कम्युनिस्ट आन्दोलनका एकता भनिदिन्छन्। जति तिक्ततापूर्ण सम्बन्ध भयो नि, जति गाली गलौज गरे नि भनिदिन्छन्, मिल्छन् भोलि जति बेला पनि भन्न सक्छन्। लेनिनले भन्नुभएको थियो यस्तो बेला यस्तै भनियो भनिदिन्छन्। त्यो कसैले अब त्यो यस्तो छ हेर्नुहोस् है, उनीहरूले त्यो भन्छन्। एकता हुन नसक्ने कुरो छैन। सिद्धान्त एउटै, विचार एउटै, पृष्ठभूमि एउटै जन्मबाट आएका नमिल्ने कुरो छैन। केले मिल्दैनन्? तर मिल्दैनन्। किन मिल्दैनन्? यही पद व्यवस्थापनको कुरोले। अब भोलि चाहिँ नि एक मिल्यो भनेदेखि माधव नेपाललाई अध्यक्ष नदिकन, अर्को अध्यक्ष नदिकन माधव नेपाल त्यहाँ जान्छन्? उसको ओलीको कार्यकर्ता भएर त जाँदैन। माधव नेपाललाई पनि ल्याउँदैन उसले, ओलीले त भन्दाखेरिमा त ओली अध्यक्ष पनि हुने, फेरि उसलाई 6 महिना फेरि 2 नम्बरको अध्यक्ष पनि माधव नेपाललाई दिने। अब दिनलाई दियो अरे, कागजमा दिएर त भएन। अब काममा दिनु पऱ्यो। काममा दिनासाथ भोलिदेखि नै टसल हुन लागिहाल्छ, ती मारपिट होला जस्तो स्थिति हुन्छ। हेर्नुहोस्, अब पहिले प्रचण्डलाई त नदिएको माधव नेपाललाई दिन्छन्। अब त्यस कारणले अब प्रचण्डलाई त फेरि जिन्दगीमा अध्यक्षभन्दा घटी केही भएकै छैन। त्यता आउँछु सर। अब म कङ्ग्रेसतर्फ आउन चाहेँ। एमालेको ठिकै छ, अहिले के हुन्छ भन्ने कुरा अहिले लास्टमा कन्क्लुजन निकालौँला। यो कङ्ग्रेसमा पनि जुन अलिकता गुट उपगुट छ, कसैले गठबन्धन गर्न हुँदैन, एक चुनावी तालमेल नगरेको भए हुन्थ्यो, कङ्ग्रेस बहुमत ल्याउँथ्यो, एक्लै ल्याउन सक्थ्यो, यो बेकारको, यो किन यस्तो गरेको भनेर जुन खालको टिका टिप्पणी भइरहेको छ, त्यहाँ पनि समूह गुटहरू छन्। कङ्ग्रेस कस्तो हो अहिले पछिल्लो समयमा? केही सुध्रिएको हो, केही बन्न थालेको हो, जनताले अलिकता विश्वास गर्न थालेको हो, के हो? अब काङ्ग्रेसको विषयमा चाहिँ अस्ति एउटा के पढिरहेको थिएँ लेख, पार्टीमा चाहिँ कच्चा, शासनमा चाहिँ नि कच्चा, पार्टीमा चाहिँ बलियो भएको शेरबहादुर देउवा भन्ने आएको थियो। शेरबहादुर देउवाको एउटा के छ भन्नुहुन्छ भने, शेरबहादुर देउवाको अब उनको शारीरिक अशक्तता, अब त्यो बोल्न सक्ने क्षमताको कमी, अब त्यसको पनि आफ्नै कारण छन्, त्यो बेग्लै कुरा हो होइन। अब त्यसलाई लिएर चाहिँ नि जति खिसी गरे, जति उडाए, जति जे गरे पनि हुन्छ होइन। र्याल चाएर बसे अरे भनेर त्यो दिन गऱ्यो, हपी गरिममा त्यो भाइ कि को चाहिँ मरेको स्थिति थियो। त्यो हुँदै त्यहाँ जानै पर्ने, भारतीय प्रधानमन्त्री आउने ठाउँमा त्यहाँ लुम्बिनीमा जानै पर्ने भएर बिचरा उहिएको बेला लाग्छ। त्यस्तो अब भन्ने त त्यो आफ्नो ठाउँमा छ। अब पहिले कृष्णप्रसाद भट्टराई त अझ बोकेरै हिँड्न नसक्ने हुनुहुन्थ्यो, त्यसरी पनि खानुभयो। यो नेताहरूलाई जति बुढो भयो नि, राजनीतिमा खिसिटिउरी गर्न छुट छ। अब यो नेताहरूलाई पनि जति भयो नि यो मसानमै के चियानमै एउटा खुट्टा पुग्दा पनि छोड्दैनन्। रोबर्ट मुगाबे हेर्नुहोस् त, मर्ने बेलामा पनि होइन उसलाई राष्ट्रपति नभए भएन। यस्ता नि यहाँ मात्र होइन, संसारभरै त्यस्तै हो। तर उनको एउटा चाहिँ के भने कि उनको एउटा क्यारेक्टर के छ भने चाहिँ मान्छे हुन्छ बहादुर हुन् जसलाई पनि। अनि थामपुर पारे के सिचुएसनलाई चाहिँ एनालिसिस गरेर लङ टर्म योजना बनाएर त्यसमा लागिरहने होइन, तत्काल आएको कुरोलाई गरेर लाटलुट पारेर कसलाई के भनिदिएर, कसलाई के दिएर चित्त बुझाएर गरिदिने उनको स्वभाव छ। उनी कम्प्रोमाइजिङ क्यारेक्टर हुन् र अहिले गठबन्धन फ्युचरमा नसोच्ने कि प्रेजेन्टमा रमाउने, त्यसैले उनी 5 चोटि प्रधानमन्त्री भयो नि। नत्र तपाईँको चाहिँ अलि रिजिड मान्छे भएदेखि गठबन्धनको घटकले प्रधानमन्त्री नै बनाउँदैन। अलि रिजिड मान्छेलाई आफ्नो कुरा हुँदैन कहाँ भनेर त्यो गठबन्धनलाई पनि हाँक्न सक्ने, रुलिङ गर्न सक्ने, उसले ल्याएको उसले यसो गर भनेको कुरामा नै हुँदैन। यो त यति कारण हुँदैन भन्न सक्ने मान्छे भए त गठबन्धनले प्रधानमन्त्री बनाउँदैन। लचकवाला, जे भने नि मानिदिने, सजिलो, यस्तो मान्छे कम्प्रोमाइजिङ क्यारेक्टर
त्यसले फाइदा पनि गर्छ। व्यक्ति त्यो भयो, मैले पार्टीको कुरा गर्छु। त्यो फाइदा पनि त्यसले गर्छ, बेफाइदा पनि गर्छ। अब पार्टीको हकमा के छ भने उनको यही शैलीले उनी अनपपुलर पनि भए, पपुलर पनि भए, अघि सत्तामा पनि गए। अब उनले अहिले जुन सबभन्दा रिसेन्ट लिएको उनको कार्य सम्पादन त मैले भनिहालेँ, उनी पछाडिको सोच्दैनन्, धेरै पछिको सोच्दैनन्, उनलाई चाहिँ तत्काल ट्याकटुक मिलाउँछन्। अब उनको चाहिँ नि के भनेदेखि चाहिँ अहिले सबभन्दा ठुलो अब गुट भने नि जे भने नि पार्टीमा अब उनी नै हुन्छन्। पछि एकचोटि फेरि सभापति हुन्छन्, प्रधानमन्त्री भइहाले, त्यसपछि फेरि प्रधानमन्त्रीको क्यान्डिडेट नै उनी नै हुन्छन्। हालाकि अब महामन्त्री गगन थापाले अब म हुन्छु भनेर छ, त्यो एउटा उनलाई च्यालेन्ज दिने। अहिले नसके पनि उसको अगेन्स्टमा त चाहिँ नि एउटा चाहिँ नि उम्मेदवारी त दियो नि उसले, आँट त गर्यो नि। र युवाहरूले पनि उसलाई चाहिँ हुन्छ हुन्छ आइज भनिरहेको छ, यस्तै मान्छे चाहिन्छ भनिरहेको छ। अहिले नसक्यो अर्कोचोटि होला, विश्वप्रकाश उहाँहरू जस्तो मान्छे आउनु पर्यो। अब त्यहाँ रामचन्द्र अस्तिसम्म विरोधमा हुनुहुन्थ्यो शेरबहादुरको। अब यो गठबन्धनको उसले चाहिँ उहाँहरू दुइटै एकै ठाउँमा उभिनु भएको छ, गठबन्धन गर्नुपर्छ भनेर। रामचन्द्र त अहिले यसम्यान र उहाँले पनि अब म लडेर योसँग सक्दिनँ भन्ने उहाँलाई आफ्नो शक्ति थाहा भयो होइन, पार्टीभित्र उहाँको शक्ति छैन एउटा, त्यसले पनि होला। अर्को चाहिँ के भने गठबन्धनको कुरामा चाहिँ सबभन्दा भरपर्दो चाहिँ प्रवक्ता चाहिँ रामचन्द्र भइदिनु भएको थियो, जस्तै लेख पनि लेख्नु भएको थियो। अब यो गठबन्धनको कुरामा चाहिँ के छ भने चाहिँ म मेरो एउटा आर्टिकल चाँडै नै आउँदैछ पनि, यसमा म संक्षेपमा यति मात्र भन्न चाहन्छु कि उनको अहिलेको सबैभन्दा ठुलो यो गठबन्धन निर्माण गर्नु र यसलाई हाँक्नु हो। उनले निर्माण गरे होइन, परिस्थितिले त्यस्तो बनायो, आइदेऊ तिमी आइदेऊ भनेर बोलाएर वाम लोकतान्त्रिक गठबन्धन वामहरूले गएर आइदेऊ भनेर उनलाई बनाए। र उनले चाहिँ यो गठबन्धनलाई चाहिँ नभत्किने गरी चलाइरहेछन्, चाहे त्यसको लागि जतिसुकै नराम्रो कम्प्रोमाइज गर्नु पर्यो नि। यो गठबन्धन अब चुनावमा अब प्रादेशिक र उसमा जाने भन्ने कुरा छ, अहिलेसम्म त जान्छ जस्तो देखिएको छ। र पहिले म पनि यो गठबन्धन के गरेको होला, बेमेलको गठबन्धन यो यस्तो चाहिँ नि भन्थेँ होइन, सिद्धान्त केही नमिल्ने पार्टीहरू, हिजोसम्मको प्रतिस्पर्धी पार्टीहरूसँग नेपाली काङ्ग्रेसको आफ्नो पहिचान पनि खत्म भयो, शक्ति पनि कम भएको सन्देश जान्छ भनेर। तर स्थानीय चुनावको रिजल्ट हेर्दा र ओलीजीहरूको पनि यता ऊ हेर्दाखेरिमा चाहिँ नि यो गठबन्धन चाहिँ अझै जानु ठिकै छ। अहिले एकचोटिलाई हेरेर गठबन्धन गर्दै काङ्ग्रेसलाई फाइदा छ भन्ने पनि कता कता लाग्न थालेको छ, त्यो मेरो लेखमा आउनै छ। अब म चाहिँ के भन्छु भने यो गठबन्धनको विषयमा रामचन्द्र उसलाई मानिसहरूले अहिले जज गर्ने होइन, इतिहासले जज गर्छ यो ठिक थियो कि बेठिक थियो भनेर, यो चुनावपछि मात्रै भन्न सकिन्छ। अहिले शेखर कोइरालाहरूले चाहिँ जे गर्नुभएको छ त्यो अलिकति उहाँले चाहिँ अलिकति सेक्टारियन, अलिकति गुटगत पोलिटिक्स गर्नुभयो, त्यसले पार्टीलाई राम्रो गर्दैन। हुन त अब शेखर कोइराला एउटा कोइरालाहरूमध्येमा सबभन्दा राम्रो मान्छे हो, बुझ्ने मान्छे पनि हो। उहाँले चाहिँ अहिले चाहिँ के भनेदेखि मूलधारमा समाहित भएर पछि चुनावमा चाहिँ एक भएर जानुपर्नेमा अलिकति त्यसमा असर पर्ने किसिमले यो चाहिँ गरिराख्नु भएको छ। अब उहाँको शक्तिले चाहिँ भ्याउँदैन, उहाँले बिगार्ने मात्रै हो, बनाउने होइन कि, बिगार्ने मात्रै हो। त्यसैले त्यो नगरे हुन्थ्यो भन्ने कुरो हो। ओके, अब माओवादी केन्द्र, अब माओवादी केन्द्र भनेको चाहिँ अब प्रचण्डको अब अहिले आएर अस्ति नै चाहिँ माओवादी केन्द्र अब सिद्धियो भन्ने थियो, किन केही समय अगाडिदेखिको उहाँहरूको सङ्गठन, उहाँको कार्यकर्ता, उहाँहरूको मान्छे, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको एउटा बचाउको स्थितिमा बस्नुभएको है, प्रतिरक्षाको स्थितिमा छ नि त माओवादी त धेरै अगाडिदेखि। न शान्ति प्रक्रिया टुङ्गिएको छ, न मेलमिलाप यो उसको ट्रुथ कमिसनको कुरो भएको छ होइन, त्यसमा उहाँ माओवादी स्वयं पनि छ त्यसलाई चाहिँ टङ्ग्याएर राख्ने। त्यस कारणले चाहिँ र जुन कथित जनयुद्ध लड्यो त्यत्र चाहिँ नि नोक्सान गरेर देशमा चाहिँ हायतोबा मचाएर 17,000 मान्छे मरिएर भौतिक संरचनाको ऊ भएर कति मान्छे विस्थापित भएर अहिले पनि आलो घाउ छ कति मान्छेको। अब त्यसका विषयमा पनि न उहाँहरू कहिले क्षमाशील हुनुभयो न केही हुनुभयो है। र त्यसपछि त्यसमा चाहिँ नि के न गर्छौँ भनेर साथ दिएर चाहिँ आएकोमा त्यो के न पनि केही पनि भएन है। उहाँका लडाकु कार्यकर्ताहरू चाहिँ नि अरबमा चाहिँ पसिना बगाउँदैछन् होइन। र त्यसपछि चाहिँ लडाकुको पैसा आफै खाइदिएर पार्टीले चाहिँ त्यत्रो चाहिँ उ गरेको, जहिले पनि चाहिँ कसैलाई उ पऱ्यो कि अख्तियारमा भएको त्यो केस उ गरिदिउँ र हेग पुर्याइदिउँ भनेपछि ठन्डा हुनुपर्छ। यी सबका बावजुद उहाँ अब त्यस कारणले अब यो त गयो, अब यो बेकारको यो 10 वर्षको चाहिँ नि समय खेर फाल्यो, यसले चाहिँ खत्तम भयो भनेकोमा स्थानीय चुनावमा उहाँहरू राम्रो प्रदर्शन गर्नुभयो। एउटा त त्यो गठबन्धनको फाइदा भयो है, र अर्को चाहिँ के भनेदेखि उहाँहरूले पनि के मेहनत गर्नुभयो होला। अब यो कुरोलाई बुझेर उहाँले चाहिँ अलिकति अब सच्चिएर जाने लाइनको कुरा गरेर गरे हुन्थ्यो। प्रचण्डको बोल्ने, परस्पर विरोधी कुरो बोल्ने, आज एउटा कुरो बोल्ने, भोलि अर्को कुरो बोल्ने, अस्थिरता, अस्थिर दिमाग,
र त्यसपछि चाहिँ कन्फ्युजिङ कुरा बोल्ने, अनि त्यसपछि यस्तै कुराहरू पनि उहाँको त्यत्तिकै छ। उहाँको त्यहाँ आन्तरिक प्रजातन्त्र भनेको निमेष मात्र पनि छैन, प्रचण्डको वान म्यान सो छ। 30-35 वर्षदेखि उहाँ एउटा पार्टीको अध्यक्ष भएर आउनु भएको छ। उहाँको परिवारवाद हेर्नुहोस्, उहाँको कुन चाहिँ मन्त्रीले गतिलो काम गरिरहेको छ। जनार्दन शर्माको विषयमा जति विवाद, जति नराम्रो कुरो बाहिर आएको छ, त्यसमा कतिपय त अब मान्छे सुब्बालाई, एउटा पूर्व सुब्बालाई ल्याएर आएर करको दर लेख्न लागेको भने व्यापक रूपमा आइसक्दाखेरिमा त्यो होइन, सिसिटिभी फुटेज देखाऊ र क्लियरेन्स देखाउनु के हुन्छ? त्यो गर्न नसक्ने मान्छेले अब के चाहिँ गर्न बाँकी राख्यो होला भन्नुहोस् त? करको दर लिक गरेर पैसा कमाउने, पार्टीको लागि, व्यक्तिको लागि पैसा कमाउने, अध्यक्षलाई बुझाउनु पर्ने हो कि आफै खाने हो कि? त्यो हदसम्म आफूलाई कम्युनिस्ट छलाङ मारेर चाहिँ नि क्रान्तिकारी देशमा चाहिँ आमूल परिवर्तन ल्याउँछु भने त्यही हो। काम गर्ने शैली त सबैको त्यस्तै छ हेर्नुहोस्, कसैको गतिलो छैन। त्यस कारणले माओवादीको त्यसका बावजुद उहाँले जुन ल्याउनु भयो, यसलाई चाहिँ एउटा प्रस्थान बिन्दु बनाएर अब आमूल परिवर्तन गर्ने गरिकन उहाँले नेतृत्वको सक्सेसन प्लान कि उत्तराधिकार प्लान पनि ल्याउने, पार्टीमा आन्तरिक लोकतन्त्र पनि बढाउने, काम राम्रो गर्ने, कामले मन जित्ने गर्नुभयो भने माओवादी पनि एउटा शक्ति भएर जान्छ। होइन भने एकचोटि ग्राफ यसो उग्ल्यो फेरि तलै लाग्ने उसको स्थिति हुन्छ भोलि पर्सि। ओके, अन्य दलहरूको त कुरा अब विभाजन भएर कतिवटा टुक्रा भइसकेको छ, त्यहाँ त्यसले गुट हुनै बाँकी छैन नि। गुट जति त बाहिर गइसके। अब पछिल्लो समयमा जुन एकताका कुराहरू गरिराखेको छ, लोकतान्त्रिक शक्ति एकापट्टि, वाम शक्ति एकापट्टि भनेर चाहिँ छलफलहरू चलिराखेका छन् भनेर भनिन्छ, त्यो सम्भव देखिन्छ? अब एउटा चाहिँ त्यो के भने, एउटा चाहिँ त्यो सैद्धान्तिक कुरा पनि हो, अर्को चाहिँ कङ्ग्रेसलाई अलिकति चाहिँ दबाब बढाउनलाई वामपन्थीहरूले भनेको पनि हो। कङ्ग्रेस त चाहिँ अब राखे नि नराखे नि कङ्ग्रेस सिङ्गै एक ढिक्का छ, कङ्ग्रेसको छुट्टै दुनियाँ छ, छुट्टै संसार छ। बाँकी लोकतान्त्रिक मत जतिको प्रतिनिधित्व उसैले गर्छ। ऊ मासवेस पार्टी हो। अघि मास अहिले पनि अब रिसाएर कसैले बालेन शाहलाई भोट हालेको बाहेक उसको मताधार पनि सुरक्षित छ, उसको एउटा स्पेस सुरक्षित छ कि डेमोक्रेटिक पार्टीको रूपमा त अरू पार्टीको नामै छैन नि, उसको स्पेस सुरक्षित छ। अब वामपन्थी स्पेसमा यतिका भयो कि को होला वामपन्थी भने? प्रचण्ड वामपन्थी कि नेकपा एस वामपन्थी कि ओली वामपन्थी कि ओलीलाई वामपन्थी होइन भने उहाँहरू भनिराख्नु भएको छ। अझ मोहन विक्रम वामपन्थी कि नरेन्द्र विक्रम चन्द वामपन्थी कि को मोहन वैद्य वामपन्थी कि तपाईँको नजरमा वामपन्थी कुन छ सच्चा वामपन्थी अहिले नेपालमा? सच्चा वामपन्थी भनेको चाहिँ नि हेर्नुहोस्, सच्चा वामपन्थी भनेर चाहिँ नि सिद्धान्तको मात्र कुरा गर्ने हो नि त मोहन वैद्य र मोहन विक्रमै हो नि, तर त्यो सिद्धान्त काम लाग्दैन, त्यो चल्दैन। सिद्धान्तको लागि सिद्धान्त हो। अनि चल्ने व्यावहारिक वामपन्थी बन्दाखेरिमा यिनीहरू सबैमा विकृति आएको हो। व्यावहारिक बन्न जाँदाखेरि घुस पनि खाने, कमाउनिष्ठ भएर पैसा नि कमाउने, बरगोत्थान पनि हुने, अनि भयभरका कुकरमा सबै गर्ने, यस्तो भएर आएको हो। अब खास चाहिँ यो एकताको कुरो चाहिँ वामपन्थी ब्रान्ड भएका, वामपन्थी नाम भएका, ती वामपन्थी हुन् कि नहुन् कि त्यतातिर बहसै नगरौँ, छोडिदिउँ। तर वामपन्थी ब्रान्ड भएका, वामपन्थी नाम भएका, कम्युनिस्ट नाम भएका, कम्युनिस्ट ब्रान्ड भएका एकै ठाउँमा आएर एउटा पार्टी बनाउन नसक्ने सैद्धान्तिक आधारै छैन। उहाँहरू एउटै सिद्धान्त मान्ने कि नहुने हुनु हो, अघि मार्क्सवादलाई मान्ने, उहाँहरू सबै एक ठाउँमा रहन सक्नुहुन्छ, एकता हुनसक्छ। तर अघि नै पनि यो प्रसङ्ग आएँ, पद व्यवस्थापनले हुँदैन। ओलीले अब फेरि चाहिँ नि कसैलाई अर्कोलाई अध्यक्ष बनाएर अर्कोचोटिको प्रधानमन्त्री तिमीलाई दिन्छु भनेर फेरि मान्छ। ओलीले त्यसो गर्न आँटे पनि अब यो त मेरो लास्ट पटक हो, हेल्थले पनि कति साथ देला, म गरिहाल्छु भने नि ईश्वर पोखरेलले गएर रोक्छ। तिम्रो पछि लागेर तिम्रो उत्तराधिकारी म हुँ, मैले पाउँछु अवसर भनेर पो तिमीलाई यसरी साथ दिए त? प्रदीप हिमालले रोक्छ, सुभाष नेमाङले रोक्छन्। अब तिनीहरूलाई अध्यक्ष दिने भने उसले सक्दैन। अब ओलीले आफैले पनि गर्दैन, उसका तलका साथीले पनि त्यो दिँदैनन्। अब माधव नेपाललाई अध्यक्ष नभइकन जान्छन् हो नि, एउटा कार्यकर्ता ओलीको कार्यकर्ता भएर जान्छन्, जाँदैन बोलाउँदैन लिँदैन। अब प्रचण्डको त कुरै भएन, त्यो उहाँ अध्यक्षभन्दा घटीको कुरै हुन्नन्। अब वामदेवकोलाई पनि एउटा अध्यक्ष चाहिए हुनाले अहिले पार्टी खोल्दैछन्। उनको त्यो पार्टीको अस्तित्व हुन्छ कि हुँदैन थाहा छैन, तर उनलाई एउटा अध्यक्ष बन्ने रहर भयो, जुन कि एमालेमा बसेर भएन, नेतृत्व लिने रहर भयो। त्यस कारणले यो वामपन्थीहरूको सत्ताको, पदको लोभ मोह, अधिकारको, पैसाको लोभ मोह यति छ कि त्यो त एक ठाउँमा केन्द्रित छ, त्यसमा 10वटा दावेदार हुन्छन्, त्यसमा त्यो व्यवस्थापन गर्न नसक्ने कारणले नै एकता हुँदैन। एकता हो नहुने सैद्धान्तिक कारण छैन, किनभने कसैको नि सिद्धान्त छैन। अघि नाम मात्रै वामपन्थी हो, कसैको नि सिद्धान्त छैन, त्यस्ता वामपन्थीहरू मिल्न
1 सेकेन्ड पनि लाग्दैन। ल आजदेखि हामी एकता गऱ्यौँ भनेर यसरी गर्छन् नि, त्यो हात दुईटाले 74 दोहोरिने सम्भावना देखिन्छ। त्यसो भए मैले भने नि त्यो सैद्धान्तिक रूपले सकिन्छ, अहिले सकिन्छ 1 घन्टामा। तर पद व्यवस्थापन गर्नलाई 10-8 वटा नेता चाहिँ नि यिनीहरू जिउँदो भएसम्म सकिँदैन। अब यिनीहरूको शेषपछि फेरि अर्को ग्रुप आउँछ मेरो भन्दै दाबी गर्दै साडी यो पद व्यवस्था पदकै कारणले, पद मिलान गर्न नसक्ने कारणले, खास गरी उपल्लो तहमा र मध्यम तहमा पनि त्यस कारणले एकता हुँदैन। एकता हुनलाई त त्यो शर्त हुनु पऱ्यो नि त। भोलि बसेर 10-4 जना गर्दाखेरि तिमीले मलाई पनि त अध्यक्ष दिनु पऱ्यो नि, 2टा अध्यक्ष राख भन्नु प्रचण्डले पहिले भन्छन्। 74 पछिको इगो त छ, एकता हुने सम्भावना छैन। त्यसकारण त्यो पद व्यवस्थापन नहुने हुनाले त्यसो भए नीति विचार सिद्धान्त विपरीत गएर विचार सिद्धान्त नमिल्नेसँगको जुन अहिले गठबन्धन छ, यो गठबन्धन रहिराख्छ भन्ने हो तपाईँको अर्थ? अब यसो छ, यसमा यो गठबन्धन नीति विचार सिद्धान्तका कारणले नरहने भनेर त्यो दबाब बढाउनलाई पनि त्यो कुरा निकालिन्छ बारम्बार। अब नीति विचार सिद्धान्त त देखिहालियो, अब त्यो केही फरक छैन। बजेट पेश गर्दाखेरिमा डाक्टर रामशरण महतले पेश गरेको बजेट र जनार्दन शर्माले पेश गरेको बजेटमा के चाहिँ सैद्धान्तिक देशको अर्थतन्त्रको विषयमा होइन, अर्थव्यवस्थाको विषयमा, अर्थ राजनीतिका विषयमा के फरक देख्नुहुन्छ? के देख्नुहुन्छ? निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणको विषयमा सम्पत्ति, मार्क्सवादीहरूले त सम्पत्तिकोलाई मान्दैनन् नि त। निजी क्षेत्रको सम्पत्ति, निजी सम्पत्तिलाई नै शोषणको सबैभन्दा ठुलो कुरो मान्छन्। खोइ त निजी सम्पत्तिलाई चाहिँ नि नियन्त्रण गर्ने, राष्ट्रियकरण गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो नि त, कम्युनिस्ट हो भने त। त्यसमा केही छैन, नीति सिद्धान्त विचार केही छैन। लोकतन्त्रमा उहाँहरू आइसक्नु भएको सबै वामपन्थी अहिले। अब फर्केर गएर सर्वहाराको अधिनायकवाद भनेर एकदलीय शासन व्यवस्थामा जाने देशको नि स्थिति छैन, संसारको दुनियाँको नि स्थिति छैन, जियोपोलिटिक्सले नि त्यो एलाउ गर्दैन है। अनि त्यसपछि लोकतन्त्रमा आइसक्नु भएको छ, अर्थतन्त्रमा अहिलेकै अर्थतन्त्रलाई मानिसक्नु भएको छ। त्यहाँ कुनै समाजवाद उन्मुख भन्ने त्यो बजेटमा नि बोलिदिनुहुन्छ, संविधानमा भावनाले त्यसको इज्जत राखिदिएको होइन भने अरू केही पनि छैन। त्यस कारणले नीति सिद्धान्त विचारको भिन्नता भन्नु पनि त्यो भन्ने कुरा मात्रै हो कि। अब चाहिँ नि के भन्दैन, सबै चाहिँ नि पदको लागि, सत्ताको लागि, कसले सत्तामा बढी सेयर पाउने, को प्रधानमन्त्री हुने, को महत्त्वपूर्ण मन्त्रालयमा हुने, अर्थ होइन, स्वार्थ भनेपछि स्वार्थ, पदको स्वार्थ हो। त्यसैले पदको स्वार्थमा नमिल्ने अहिले मिल्नै राखेको छ नि, अहिले मिल्नै राखेको छ। अब हिजो अस्ति प्रधान शत्रु काङ्ग्रेसलाई भन्नुहुन्थ्यो, अहिले काङ्ग्रेसमा मिलेर गरिरहनु भएको छ त। नेकपा यसले पनि जनमोर्चाले 3टा कम्युनिस्ट घटकले काङ्ग्रेसलाई नेता मानेका छन् अहिले। हिजो अस्तिको त प्रधान शत्रु होइन, अब अहिले त प्रधान शत्रु भन्ने पनि हटिसक्यो। अब एमाले पनि प्रतिस्पर्धी भन्छ, नीति सिद्धान्त भन्ने चाहिँ गए सबै देखाउने भन्ने कुरा हो। त्यो कार्यकर्तामा सार्वजनिक खपतको लागि भन्ने, दस्तावेजमा लेख्ने, तर व्यवहारमा त्यो अब कहाँ गयो त्यो बिर्सिसक्यो उनीहरूले, त्यो छैन। त्यस कारणले गठबन्धन स्वार्थको लागि हो, पदको लागि हो, सत्ताको लागि हो, र त्यसको लागि गठबन्धन हो। ओके, अब यो गठबन्धनको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचनलाई आधार मान्दाखेरि कङ्ग्रेस पहिलो दल बन्यो, एमाले दोस्रोमा खुम्चियो, माओवादी केन्द्र तेस्रोमा आयो। अब यो आसन्न निर्वाचन पछिको पोलिटिकल सिनारियो कस्तो देख्नुहुन्छ? यही गठबन्धनकै बाहुल्यता रहन्छ अथवा एमाले फेरि शक्ति बनेर आउँछ अथवा के देखिन्छ स्थिति? गठबन्धन चाहिँ कायम रहने धेरै सम्भावना छ र राम्रोसँग कार्यान्वयन भयो। अब 100% त कार्यान्वयन हुँदैन, 5-10% अब त्यसलाई नमानेर असन्तुष्टि हुन्छ। स्थानीय कार्यकर्ता नेताहरूले चाहिँ एउटा बागी उम्मेदवार उठ्ने, निष्क्रिय बस्ने, मतदाता पनि निष्क्रिय बस्ने, अझ भरतपुर लगायतका यस्तो ठाउँमा होला। तर 80-90% यदि त्यो चाहिँ नि सफल भयो, कार्यान्वयन भयो भनेदेखि चाहिँ नि अहिलेकै स्थितिमा गठबन्धन चाहिँ 1 नम्बर हुन्छ र एमाले 2 नम्बर हुन्छ। गठबन्धन 1 नम्बर हुन्छ भनेको चाहिँ पुरै दल मिलेर 1 नम्बर हुन्छ भन्नु? पुरै दल मिलेर 1 नम्बर हुन्छ र त्यसपछि लार्जेस्ट सिङ्गल पार्टीमा या काङ्ग्रेस आउन सक्छ या एमाले आउन सक्छ अहिलेको स्थितिमा। अब त्यति बेलासम्म के स्थिति बन्छ? अब सरकारको पर्फर्मेन्स अहिले 2-3टा कुरा छ। एउटा चाहिँ सङ्घीय सरकारको पर्फर्मेन्स, प्रादेशिक सरकारको पर्फर्मेन्सले पनि त्यो चुनावमा असर गर्छ। अर्को चाहिँ अहिले स्थानीय निकायको चुनाव भएपछि 4-5 महिना त यिनीहरूको काम गर्ने हुन्छ नि, यिनीहरूको शैलीले। अब अहिले त धेरै फेरिएको छ, काङ्ग्रेसहरू धेरै ठाउँमा आएको छ
अब एमाले पहिलेको भन्दा धेरै ठाउँ लुज गरेको छ, त्यस कारणले उनीहरूले एमाले नै लुज गरेको ठाउँमा आफ्नो स्थिति कायम राख्नु, त्यो स्थानीय निकायका मान्छेहरूले कस्तो शैली अपनाउलान्, कस्तो काम गर्लान्, र नयाँ जाने काङ्ग्रेसका मान्छेहरूले नयाँ ठाउँमा कस्तो काम गर्लान् होइन। पुरानो ठाउँमा भइराखेकोमा त अब यसपालि पनि जित्यो, पहिले पनि काङ्ग्रेस थियो भन्दाखेरिमा त्यो त्यही नै कायम होला, ट्रेन्ड त्यसैको पछिमा जाला। त्यसमा यी सबै कुराले निर्धारण गर्छन्। अहिले देख्दाखेरिमा चाहिँ इमान्दारीपूर्वक गठबन्धन कायम भयो भनेदेखि 1 नम्बरमा गठबन्धन र 2 नम्बरमा एमाले हो, र त्यसमध्ये सिङ्गल लार्जेस्ट पार्टी भन्ने चाहिँ काङ्ग्रेस पनि हुनसक्छ, एमाले पनि हुनसक्छ। बहुमत कसैको आउँदैन? बहुमत आउन कठिन देख्छु। बहुमत नआउने हुनाले नै गठबन्धन भनेर त काङ्ग्रेसकै नेताहरूले भनिरहेछन् नि, आफ्नो कार्यकर्तालाई जसलाई यो गठबन्धन नगरौँ भन्न जाने छन् नि, ठुलो लबी छन् त्यो गठबन्धन। पहिलो दोस्रो भन्दा पनि तेस्रो जो हुन्छ त्यसले चाहिँ बढी खेल्छ। अब त्यो त अहिले नै माओवादीको भूमिका करिब करिब त्यस्तै छ। तेस्रो हुँदाखेरिमा उनको बार्गेनिङ शक्ति बढेको, अब हामी हुन्छौँ भनेर बोलेर हिँडा पनि त्यो देखिहाल्छ, उनी नबोली बस्न सक्दैनन् नि। अनि त्यसपछि चाहिँ के भनेदेखि त्यो उनले चाहिँ अलिकति बार्गेनिङ पावर बढ्छ। अब सरकार बनाउँदा अब शेरबहादुर त लचक छन्, अर्कोचोटि प्रधानमन्त्री हुँदा उनले त्यो तेस्रोवाला शक्तिलाई उतातिर जाने नजाने गरेर ग्लु जस्तो आफूसँग टाँसेर राखिहाल्छन् नि। त्यति त छ होइन? त्यो त छ। यो आउने आसन्न निर्वाचनका लागि अब मिति त घोषणा भइसकेको छैन। स्थानीय तहको निर्वाचनलाई परिणामलाई आधार मानेर र स्थानीय तहलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ अहिले धेरै ठाउँमा उम्मेदवारी घोषणा गरेको, म उड्छु भनेर चाहिँ घोषणा गरेको देखिन्छ। यसले राजनीतिक दलहरूलाई कस्तो प्रभाव पार्छ? यसले असर गर्छ अथवा यो चाहिँ कुनै खालको शक्ति होइन? होइन, अब यो स्वतन्त्र भनेको चाहिँ कस्तो भनेदेखि स्वतन्त्र ल्याएर बहुमत ल्याउने, संसदमा बहुमत ल्याउने, सरकार बनाउने होइन। स्वतन्त्र जितेर 2-4वटा आउलान्, भारतमा पनि छ नि, कति ठाउँमा स्वतन्त्र भएर जित्छन्। र तिनीहरू राम्रो मान्छे आए भनेदेखि तिनीहरूले चाहिँ संसदमा एउटा राम्रो भूमिका खेल्न पनि सक्छन्, संसदलाई सन्तुलनमा राख्न पनि सक्छन् होइन, र जनताको हिरो पनि बन्न सक्छन् राम्रो काम गऱ्यो भने। त्यसपछि कतिको सफल हुन्छन् आफ्नो त्यो पछिको कुरा हो। त्यो अब आउने ट्रेन्ड चाहिँ म देख्छु। तर दलहरूलाई चुनौती हुने गरेर, अर्को वैकल्पिक शक्ति हुने गरेर स्वतन्त्र उम्मेदवार एज सच आउँदैनन् अघि। अब कोही अब कतिपय ठाउँमा क्यारिस्मेटिक मान्छेहरू आएर, अब विभिन्न ठाउँबाट आएका सेलिब्रिटी, विभिन्न अरू क्षेत्रमा नाम कमाएका, इज्जत कमाएका मान्छे आएर, तिनीहरूको वेब आएर तिनीहरू त्यो ठाउँमा स्थानीय उसबाट खास गरी सङ्घीय संसदमा जित्न सक्छन्, र तिनीहरूले एउटा केही न केही परिवर्तनको एउटा सन्देश त दिएलान्, तर तिनीहरू विकल्प हुन सक्दैनन्। तैपनि दलहरूले चाहिँ राम्रो क्यान्डिडेट दिने, जित्ने क्यान्डिडेट दिने, विवादरहित क्यान्डिडेट दिने, र रेकर्ड नराम्रो नभएको होइन कि ट्र्याक रेकर्ड राम्रो भएकोलाई उम्मेदवारी दिने चाहिँ गरेमा यो स्वतन्त्र आउने कम हुन्छ, सम्भावना छ। स्वतन्त्रले लिड गर्दैनन्, त्यसो भए स्वतन्त्रले लिड गर्न सक्ने स्थिति छैन। अब अहिले पनि यो फेरि स्थानीय चुनाव र सङ्घीय प्रादेशिक फरक हो। सङ्घीय प्रादेशिक चुनाव भने देशको कानुन बनाउने ठाउँको, नीति नियम बनाउने ठाउँको होइन, उच्चस्तरीय नीति नियम बनाउने ठाउँको, त्यो विदेश नीतिदेखि सुरक्षा नीतिदेखि गृह नीतिदेखि सबै महत्त्वपूर्ण नीति बनाउने ठाउँको, सबभन्दा धेरै साधन चलाउने ठाउँको, देश राष्ट्र हाँक्ने ठाउँको, वैदेशिक सम्बन्ध सञ्चालन गर्ने ठाउँको लागि भन्ने चुनाव हो है। स्थानीय चुनाव भने खास गरिकन डेलिभरी राम्रो दिएर, स्थानीय जनताको आवश्यकता बमोजिमको योजनाहरू लागू गरेर डेलिभरी दिएर, जनतामा भिजेर जनताको सेवा गर्ने, जनताको दैनन्दिन कामलाई चाहिँ छिटो छरितो सहज गराउने, राम्रोसँग गर्ने, त्यो हो। त्यस कारणले त्यहाँ त निर्दलीय आधारमा चुनाव हुनुपर्छ भन्ने नि तर्क आइरहेछ, त्यो पनि एउटा राम्रो तर्क हो। त्यहाँ चाहिँ नि दलीय आधारमा हुने नै किन पर्यो? यहाँ के को आइडियोलोजी, के को सङ्गठनको नामले चुनाव लड्नु छ र? त्यहाँ त जनताले नजिकबाट चिनेको मान्छेलाई, राम्रो मान्छेलाई मत दिन्छ, अर्कोलाई दिँदैन। अब प्रदेश सभा र सङ्घीय सभा त त्यो सम्भव छैन नि, त्यो संसदको उम्मेदवारलाई सबैले नजिकबाट चिनिया हुन्नन्। त्यस कारण स्थानीय चुनावको प्रयोजनै बेग्लै, त्यो संरचनै बेग्लै भन्ने कुरा आइरहेछ। त्यस कारण त्यो तुलनीय विषय हुन्छ जस्तो लाग्दैन। ओके, समय अत्यन्तै कम भयो सर, मलाई 2टा प्रश्न सोध्न मन लाग्छ। राजनीति स्थिरता भयो भने देश विकास र समृद्धितर्फ जान्छ। अब राजनीतिक स्थिरता आयो भनेर हामी भनिरहेका थियौँ। राजनीतिक स्थिरता भएन, दलहरू विभाजन भए, विभिन्न खालका तिग्डमहरू भए, जसका कारण अहिले बाह्य हस्तक्षेप बढेको छ, जसको असर जहाँ खेल्ने ठाउँ बनेको छ नेपाल भनेर भनिन्छ। यसमा सत्यता छ? अब म चाहिँ यस्तो कुरामा त्यति हो गर्दिनँ है। अब किनभनेदेखि आखिर त चाहिँ नि देश हितलाई ध्यान नदिएर त्यस्तो बाह्य शक्तिलाई खेल्ने ठाउँ दिने, जानी दिने,
अथवा चाहिँ नि आफ्नो कमजोरीले पत्तै नपाउने त्यो उनीहरूले खेलिरहेको त्यस्तो छ भने त सिभिल सोसाइटी ग्रुप यत्रो सशक्त छ, प्रेस छ, उ छ। यो हामी कहाँ चाहिँ यो षड्यन्त्रको थ्योरी पनि धेरै बिग्छन्। अनि हामीहरू चाहिँ यो अलिकति हाम्रो राष्ट्रलाई चाहिँ जित्न संसारै लागेको छ भन्ठान्छौँ, लागेका हुन्नन्। त्यस्तो यो नेपाललाई चाहिँ नि खेल्ने ठाउँ बनाउने हो। अब अहिले तपाईँको चाहिँ भन्नुहोस् न, चीन, अमेरिका, भारत तीनटाको चाहिँ नि यहाँ धेरै बाक्लो आवत जावत त्यहाँका नेताहरूको छ। हामीले आफूले उनीहरूले अफर गरेको कुरामा राम्रो कुरो लिने, हामीलाई फाइदा हुने कुरो लिने, अरू नलिने डर भएर हामीले सक्दैनौँ। जे पनि भन्न सकिन्छ नि। तपाईँको अस्ति एसपिपीकै कुरामा पनि शेरबहादुरजीले चाहिँ अब उहाँ अलिकति कुरा गर्न खुट्टा घुमाउनु भयो कि उहाँले सिधै यति भनिदिएको भए त सुरुमै केही पनि हुन्थेन। के होइन हेर, यो बवन्डरै हुन्थेन। के भनिदिएको भएदेखि अब त्यसो भए अब शेरबहादुर देउवाको अमेरिका भ्रमण पनि क्यान्सल हुन्छ कि होइन? खोइ अब के होला त्यो त, अब किन क्यान्सल गर्नु होला? त्यसको फेरि के त्यो क्यान्सलै गरेर फाइदा हामीलाई के छ र? त्यो त अब त्यो एसपीमा सही गर्न जाने थियो, अब त्यो जाने भएन अनि क्यान्सल गर्यो भने हल्ला चलाइएको छ। अब त्यो पनि अब अमेरिका भ्रमणको त आफ्नै महत्त्व छ नि। त्यस कारण त्यो कुन चाहिँ प्रधानमन्त्रीले छोड्नु खोज्ला र त्यो। अनि त्यस कारणले चाहिँ के भनेदेखि उहाँले चाहिँ नि त्यतिखेर अमेरिकनहरूलाई हाम्रो कोलिसन गभर्मेन्ट छ, कोलिसन पार्टनरहरूलाई नि मनाउनुपर्छ, यो कुरो चाहिँ हामी गर्न सक्दैनौँ, हामीलाई माफ गरेर है ल ओके भनिदिएको सिद्धिहाल्यो। उनीहरू त हामी जोड पनि गर्दैनौँ। पछि यत्रो एम्बेसीले वक्तव्य निकाल्यो नि, हामी तिमीहरू चाहेनौ भने यसमा सही गर्दिनौ भन, जोड पनि गर्दैनौ, तिमीहरूकै अनुरोध गरे हो भन्यो। त्यो कसैले पनि त्यसरी न्याक्न आउँदैन। र चाइनिजले पनि चाहिँ अब भन्नुहोस् न, चाहिँ अहिले त चाइनिजको पनि चलखेल अलिकति चाहिँ हावियान्सीको सक्रियतादेखि अब त्यहाँबाट कति आइरहने, टेलिफोनमा चाहिँ यहाँ भर्चुअल संवाद भइरहने यहाँका दलहरू त्यो देखिन्छ। त्यो हस्तक्षेपकारी भूमिका हिजो इन्डियाको मात्रै थियो भनेदेखि अब अहिले चाइनाको पनि देखिन्छ। अब तिमी त्यसमा पनि चाहिँ हामीलाई अब तिमी असल छिमेकी हौ, तिमीले यस्तो काम नगर भन्ने भइहाल्यो नि। तिमी असल छिमेकी हौ, असलै रहौ, स्टेट टु स्टेट रिलेसनसिप मेन्टेन गर, हामी तिम्रो जायज हित हेर्छौँ, तिम्रो तिब्बत मामलादेखि जे हेर्नुपर्छ हामी हेर्छौँ। अब तिमी चाहिँ त्योभन्दा अगाडि बढ्न नआऊ है हाम्रो आन्तरिक राजनीतिमा। हामीले अहिले इन्डियालाई भन्ने नि यही हो, तिमीलाई भन्ने नि यही हो, अमेरिकालाई भन्ने नि यही हो भन्दै सिद्धिहाल्थ्यो। त्यस कारणले चाहिँ अब त्यति गर्न नसकेर मात्रै हो यो मान्छेले बाहिर भने जस्तो चलखेल हुन लाग्यो। यो चाहिँ नि ठुलो शक्ति राष्ट्रहरूको साराको नेपालमा ध्यान छ, चीनलाई घेर्न र हेर्न आयो, यो सब ननसेन्स कुरा हुन्। चीनलाई घेर्न र हेर्न अहिले अमेरिका नेपालमा आउनुपर्छ। चीन 3 लाख 4 लाख मान्छे चाहिँ नि बेजिङमा मात्रै छन् अमेरिकनहरू, बिजनेसम्यान, म्यानेजर, प्रोफेसर, साइन्टिस्ट, इन्जिनियर, बिजनेस उहरू, कम्पनीका ठुल्ठुलो उहरू। त्यसमा सिआइएले चाहिँ 1-2 हजार चाहिँ नि जासुस पठाउन सक्दैन। उसले आएर उसँग कति इक्विपमेन्ट होला, तीभित्र बसेर मुटुमा बसेर गर्न सक्ने चिजमा पहिले पो चीन माओको पालामा बन्द थियो, त्यहाँ आउन पाउँदैन थिए डिप्लोमेटिक भिसा पासपोर्टमा चाहिँ हुने मान्छे बाहेक। अब किन नेपालमा घेर्न र हेर्न आउनु पर्यो? यहाँका नेताहरूको त्यो कल्पना हो के, यो स्वैर कल्पना हो। ओके, अन्त्यमा समग्र राजनीतिक परिवेशलाई हेर्दाखेरि, आसन्न निर्वाचनलाई लक्षित गरेर बुझ्दाखेरि अहिले जति पनि कुराहरू भए, समग्रतामा ती राजनीतिक दलहरूलाई, सरकारलाई तपाईँको सजेसन के छ? 1, 2, 3 म चाहिँ के भन्छु भनेदेखि जनतालाई असर पर्ने कुरामा अत्यन्त चनाखो भएर डेलिभरी सिस्टम इम्प्रुभ गर है, सुशासन देऊ, भ्रष्टाचार नियन्त्रण गर, कम गर, जिरो निमिट्यान नै हुँदैन है। पोलिटिकल लेभलमा पोलिटिकल फन्ड चाहिन्छ, महँगो भएको छ चुनावको लागि पैसा नभई हुँदैन। अब त्यो के गरी गर्नुपर्छ गर्नुहुन्छ उहाँहरूले, तर कर्मचारीसँग मिलेर यो चाहिँ यो मान्छेलाई ठाउँ ठाउँमा नियुक्ति दिएर तिनीहरूबाट पैसा लिने काम नगर, भ्रष्टाचार नियन्त्रण गर, डेलिभरी देऊ, सुशासन देऊ र चाहिँ संवैधानिक गतिलाई अगाडि बढ्न देऊ, आर्थिक विकासमा जोड देऊ। आर्थिक विकास भएछ भने देशका धेरै समस्या आफसे आफ हल हुन्छन् भन्ने नै मेरो सन्देश हो। धेरै धेरै धन्यवाद छ सर। हस्, मेरो पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक जैनेन्द्र जीवन। समग्र राजनीतिको अवस्था, दलहरूको अवस्था र दलहरूले गरेको कार्यशैलीको अवस्थालाई हामी चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।